जय मसीह तथा नमस्ते सम्पूर्ण प्रियहरू तपाईहरूको सामान्य फेरि पनि म ब्याटलफिल्ड अफ द माइन्ड अनि लडाईँको युद्ध मैदान चाहिँ माइन्ड हो, मन हो भन्ने विषयमा परमेश्वरको वचनको उत्साह दिन, इन्करेज गर्न, बोल्न आएको छु। प्रियहरू, तपाईहरूलाई मेरो युट्युब च्यानलमा आउनुभएकोमा तपाईँलाई फेरि पनि स्वागत छ, धन्यवाद। प्रियहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरूले केही कमेन्टहरू छ भने अवश्य पनि पठाइकन हेल्प गर्नुहोला, सुधारको लागि पनि भन्न चाहन्छु। प्रियहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छु सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौम र सृष्टिको मालिक परमप्रभु परमेश्वर पिता, परमेश्वर पुत्र येशू, परमेश्वर पवित्र आत्मा, त्रिक परमेश्वर मेरो जीवनलाई सुम्पन्छ प्रभु। मेरो जीवनलाई प्रभु तपाईँले सुन्नुहोस्, पवित्र आत्मा त्यो वचनहरू बोल्न मलाई सहायता गर्नुहोस् प्रभु। अनि ठिक शब्द वचनहरू बोल्न पवित्र आत्मा डोर्याउनु सकेको हुनुहोस् र सुन्नेका जनहरूलाई, भिडहरूलाई हरेकलाई जीवनमा बदल्नुहोस्, परिवर्तन गर्नु, आशिष दिनु, छुटकारा ल्याउनु, तपाईँको माया हुन सकोस्, तपाईँको आदर हुन सकोस्, यीशु ख्रीष्टको नाम, आमेन। प्रियहरू, ब्याटलफिल्ड अफ द माइन्ड युद्ध मैदान चाहिँ मन हो भन्ने विषयमा हामी हेर्दैछौँ। आउनु समय एफिसीको 12बाट एफिसी धर्मशास्त्र एफिसी 12बाट सुरु गर्न चाहन्छु। यसरी लेखिएको छ कि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा हो। आमेन, आमेन। प्रियहरू, यो वचन यो एफिसीको 12 पदले हामीलाई के बताइरहेको छ भने हामी प्रभुलाई विश्वास गरेका मानिसहरू, प्रभुलाई ग्रहण गरेका मानिसहरू, आत्मिक यात्रामा हिँड्ने मानिसहरू, तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र म चाहिँ युद्ध मैदानमा हामी उभिएका छौँ, युद्ध मैदानमा हामी छौँ, लडाइँको फिल्डमा हामी छौँ भन्ने कुरा बाइबलले हामी प्रभुका जनहरूलाई स्पष्ट भन्दछ। प्रभुलाई चिनेका मानिसहरू अन्धकारको शक्तिको विरुद्धमा, अन्धकारको सेनाको विरुद्धमा हामी लडाइँमा उत्रिएका छौँ, हिँडेका छौँ भनेर चाहिँ बाइबलले भन्दछ। अनि र अर्को नम्बरमा हाम्रो शत्रु छ, शत्रु को हो भन्ने विषयमा लेखेको छ। हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, शरीरको रगतको विरुद्धमा, शरीरलाई रगत बगाउने खालको युद्ध होइन, हतियारको युद्ध होइन, यो संसारी लडाइँ होइन, शारीरिक फ्रेस लडाइँ होइन, यो आत्मिक युद्ध हो, यो आत्मिक लडाइँ हो, आत्मिक ब्याटल हो भनेर चाहिँ बाइबलले भन्दछ। र हामीहरूको युद्ध कोसँग हो भन्दाखेरि चाहिँ तर प्रधानताहरूको विरुद्ध, अन्धकार शक्तिका प्रधानता, अन्धकार शक्तिहरूको भूतहरूको पनि एउटा के छ, समूह छ, उनीहरूको लेभल छ, टिमको उनीहरूको लेभल ग्रुप छ। यो भूतहरूको शक्ति, अन्धकारको शक्तिहरूको प्रधानताको अनि शक्तिहरूका विरुद्ध र वर्तमान अन्धकारका संसारिक शासकहरूको, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय भने स्थानमा अथवा दोस्रो स्वर्गमा अनि पहिलो स्वर्गमा भएका स्वर्ग स्थानमा भएका दुष्टैका भूतहरूका आत्मिक सेनाहरूका विरुद्धमा जसले परमेश्वर र मानिसको विरुद्धमा काम गर्छन्, तिनीहरूलाई परास्त गर्न, तिनीहरूलाई भूतहरूलाई, भूतका सेनाहरूलाई, मान्छे र ईश्वरका शत्रुहरूलाई लडाउनका गिराउनका निम्ति आज परमेश्वरले तपाईँ र मलाई प्रभु यीशुले चुन्नुभएको छ, बोलाउनु भएको छ कि मानिसको शत्रु र परमेश्वरको शत्रुलाई लडाइँ गरेर जित्नका निम्ति, त्यसका युक्ति योजनाहरूलाई ध्वस्त पार्नका निम्ति संसारमा स्वर्ग, शान्ति, विकास, परिवर्तन, आनन्द, प्रेम, अनुग्रह, दया ल्याउनका निम्ति, विकास, असलको ल्याउनका निम्ति परमेश्वर तपाईँलाई चुन्नुभएको छ। पहिलो यूहन्ना 3:8मा के लेखेको छ भने परमेश्वरको पहिलो यूहन्ना 1:3-8मा प्रभु यीशुले के भन्नुभएको छ भने परमेश्वरले के भन्नुभयो वचनद्वारा भने परमेश्वरका पुत्र येशू ख्रीष्ट किन आउनुभयो, किन प्रकट हुनुभयो संसारमा भन्दाखेरि चाहिँ शैतानका कार्यहरू, भूतका कार्यहरू, अन्धकारका शक्तिका कार्यहरू नष्ट पार्न, ध्वस्त पार्नलाई प्रकट हुनुभयो, संसारमा अवतार लिएर आउनुभयो, इन्कार्नेसन भएर आउनुभयो भनेर लेखेको छ। अनि फेरि तपाईँले हिब्रू 2को 14 पाउनुहुन्छ, के लेख्छ भने मृत्युको शक्ति भएको शैतान, दुष्ट आत्मा, अन्धकारको शक्ति, मृत्युको शक्ति, मार्न सक्ने, बिगार्न सक्ने, हत्या गर्न सक्ने, मानिसलाई पापमा लगाउन सक्ने, मानिसको जीवन बर्बाद पार्न सक्ने शैतान, दुष्ट अन्धकारको शक्ति, शैतानलाई मृत्युको शक्ति, मार्न सक्ने शक्ति भएको शैतानलाई, दुष्ट आत्मालाई प्रभु यीशुले के गर्नुभयो, नष्ट गर्नुभयो। त्यो त्यसमा समस्तको च्याप्नुभयो, त्यो अधिकारहरू खोजेर अनि ह्युमन वर्ल्डलाई फेरि दिनुभयो। त्यसरी मानिसबाट शैतानले आदमबाट सृष्टिको पहिलो मानिस, सृष्टि गरेको पहिलो मानिस, परमेश्वर सृष्टिको पहिलो मानिस आदमबाट उसले अधिकार खोजेर ल्याएको थियो। त्यो अधिकारलाई फेरि यीशुले दोस्रो मानव आदम भएर संसारमा आउनुभयो 2000 वर्ष अगाडि। त्यो अधिकार शैतान नरकमा गएर शैतानलाई खोसेर रगत बगाएर खुसीबाई भएर मृत्युको शक्ति शैतानलाई मृत्युद्वारा हराएर त्यो अधिकार मण्डलीहरूलाई
साँचो प्रेरितहरूलाई, साँचो अगमवक्ताहरूलाई, साँचो शिक्षक, साँचो प्रचारक, साँचो पास्टर, साँचो मण्डली येशूका चेलाहरूलाई दिनुभएको छ। अनि त्यो अधिकारलाई प्रयोग गर्दै प्रियहरू यो संसारमा हामीले अन्धकारका शक्तिहरूका कार्यहरूलाई, दुष्टैका सेनाहरूलाई, अनि भूतका कार्य मार्ने, रोग हाल्ने, गरिब बनाउने, नराम्रो काम गर्ने, अरूलाई लुट्ने, ठग्ने, नराम्रो सोच्ने, बोल्ने, संसारलाई फोहोर पार्ने कुराहरूलाई ध्वस्त नष्ट खत्तम पार्नु परेको छ। त्यो काम गर्न सक्ने व्यक्ति भनेको साँचो मण्डली हो, साँचो प्रभुका चेलाहरू, यीशुका चेलाहरू है, झुटा होइन फेरि साँचो चेलाहरू मात्रै हुन्। त्यस कारण त्यो अधिकार परमेश्वरले मण्डलीहरूलाई, प्रभुका साँचो चेलाहरूलाई वचनको आधारमा जिउने, वचनको आधारमा सिकाउने यस्तो खालको मण्डलीहरूलाई मात्रै त्रिक परमेश्वरको प्रभुलाई मान्ने, परमेश्वरको सिद्धान्तलाई मान्ने, वचनको आधारमा, वचनको जिउने, वचनको आधारमा सिकाउने मानिसहरू, साँचो चेलाहरूलाई, मण्डलीहरूलाई तपाईँ र मलाई दिनुभएको छ। त्यसले गर्दा प्रियहरू अब हामी तयार हुने बेला दिस इज टाइम टु राइज अप एन्ड साइन। यसै साथीको एकमा के लेखेको छ, यसै अगमवक्ताले, यसै अगमवक्ताद्वारा कसरी बोल्नुभयो धेरै वर्ष अगाडि मैले भन्नुभएको छ, राइज अप एन्ड साइन, उठ र अब खडा हो, चम्क, किनभने तिमीहरूको ज्योति, परमेश्वरको ज्योति तिमीहरू कहाँ आएको छ। हालेलुया। हाम्रो लडाइँ भनेको मानिसहरूसँग होइन, हाम्रो लडाइँ भनेको हतियारसँग होइन, हाम्रो लडाइँ भनेको अन्धकारको शक्तिसँगको विरुद्धमा हो, अन्धकारका सेनाको विरुद्धमा हो, अन्धकारका कार्य, पापका कार्य, भ्रष्टाचारका कार्य, रोगका कार्य, गरिबीका कार्य, शोषण गर्ने कार्य, अनि अत्याचारका कार्यको विरुद्धमा हो। अनि त्यसलाई हामी ध्वस्त पार्नु, त्यो कार्यलाई, त्यो कार्य गराउने स्पिरिट, कालो आत्मालाई नष्ट पार्ने हो। त्यो काम गर्न सक्ने, त्यो त्यसलाई नष्ट पार्न सक्ने, रहन सक्ने शक्ति सामर्थ्य चाहिँ साँचो यीशुका चेलाहरूलाई मात्रै छ। झुटा क्रिस्चियनहरूलाई होइन, झुटा नामधारीलाई होइन, तर साँचो परमेश्वरका ट्रु चेलाहरूलाई, पदअनुसार जिउने, बाइबल अनुसार हिँड्नेहरूलाई हो। त्यो जो तपाईँ र मलाई हामी त्यसले तपाईँ र हामी अब तयार बनाउँ प्रियहरू। अनि हाम्रो माइन्ड चाहिँ के हो, ब्याटल फिल्ड हो, युद्धको मैदान हो। अन्धकारको शक्तिले, दुष्ट आत्माहरूले, कालो आत्माहरूले पनि हाम्रो अन्त अट्याक गर्दैन, तर पहिलो नम्बर उसले हाम्रो माइन्डमा, मनमा, विचारमा, थटमा अट्याक गर्छ। अनि त्यो बेला हामी वचनद्वारा त्यसलाई काट्नुपर्ने, त्यसलाई इन्कार गर्नुपर्ने, त्यसलाई हामीले हराउनु पर्ने हुन्छ। सब विचारमा जितिन्छ हाम्रो वचनको आधारमा, वचनको विचार लिएर, वचनको थट सिद्धान्त लिएर हामी त्यसलाई जित्छौँ, सक्छौँ हामी। अनि त्यो हार्ने छ र अनि प्रभुको सिद्धान्त प्रबल विजय हुन्छ हाम्रो जीवनमा, संसारमा प्रभुको राज्य आउँदछ। त्यसमा सबै मानिस हाँस्य हुनेछन्, सबै मानिसलाई सम्मान आदर हुनेछ। त्यसले गर्दा प्रियहरू हामी हेर्ने 2 कोरिन्थी 10को 4 र 5 पनि हामी पढेको, 2 कोरिन्थी 10को 4 र 5 पनि के लेखेको छ हेरौँ। 2 कोरिन्थी 10को 4 र 5 प्रेरित पावलले पनि यो आत्मयुद्धको विषयमा अनि यो विषयमा मण्डलीले सिकाएका छन्। 2 कोरिन्थी 10को 4 र 5, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र हतियार संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने, अन्धकारका शक्तिका, कालो आत्माका, ठग्ने आत्माका, व्यभिचारका आत्माका, झुट बोल्ने आत्माका, ठग्ने, शोषण गर्ने, नराम्रो दुष्ट झुटा ईश्वरलाई पुत लगाउने आत्माका, परमेश्वरको वचनको ज्ञानको विरुद्ध खडा हुने, बहसहरू गर्ने, त्यो मिटिङहरूका, हतियारहरूका आँखको विरुद्धमा हो, जसमा चाहिँ हाम्रो अस्त्र संसारिक होइनन्, तर किल्लाहरू, अन्धकारका किल्लाहरू, नराम्रो सोचको किल्ला, नराम्रो बोल्ने किल्ला, नराम्रो ठग्ने किल्ला, शोषण गर्ने किल्ला, भ्रष्ट दिमागका किल्ला, विचारका किल्लालाई भत्काउने, ईश्वरीय सामर्थ्य नाश गर्ने किल्ला, सामर्थ्य कहाँ छ? वचनमा छ, परमेश्वरको विश्वासमा छ, प्रार्थनामा छ, आराधनामा छ। अनि परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने, परमेश्वरको विरुद्धमा, वचनको विरुद्धमा, परमेश्वरको योजनाको विरुद्धमा, परमेश्वरका मानिसहरूका छोराछोरीको विरुद्धमा, परमेश्वरका छोराछोरीको विरुद्धमा खडा हुने बहसहरू, बैठकहरू, मिटिङहरू, षड्यन्त्रहरू, गुप्त रणनीतिहरू जो छन्, ती हरेक अहङ्कारपूर्ण, घमण्डी आत्मा, कालो आत्मा, अरूलाई नाश पार्ने आत्मा, शोषण गर्ने आत्मा, झुटा ईश्वरलाई पुज्ने आत्मा, मान्छेलाई फैला ल्याउने आत्मा, रोग हालिदिने आत्मा, शोषण गर्ने आत्मा, अनि ठग्ने आत्माका आत्मा हरेक अङ्गबाट बदला हामी नाश गर्छौँ। र हरेक विचारलाई, हरेक व्यक्तिलाई अथवा हरेक विचारलाई, दुष्ट विचारलाई ख्रीष्ट येशूको, परमेश्वरको वचनको आज्ञा पालनमा, ओबिडियन्समा हामी अधीनमा ल्याउँछौँ, पार्छौँ। आमेन प्रियहरू। अनि यहाँनिर पावललाई पनि कतिपय त्यतिखेरको समय पावल महान प्रचारक थिए, महान मिसनरी थिए, महान प्रेरित थिए। सारा संसारभरि उनले यात्रा गरी प्रभुको लागि ठुल्ठुलो कामहरू गरे, मण्डली स्थापना गरे, हजारौँ लाखौँ चेलाहरूले निर्माण गर्ने काम गरे। तर संसारिक मानिसहरूले अनि पावललाई होइन अर्को तरिकाले सोच्ने, बोल्ने गर्थे।
खोज्ने गरे। त्यसैले पावललाई परमेश्वरले यो प्रकाश रेभलेसन यो बुद्धि दिनुभयो कि हामीहरूको युद्ध लडाइँ खुकुरी र बारुदको होइन, हामीहरूको युद्ध रगत बगाउने र मानिसलाई शरीर मार्ने होइन, हाम्रो युद्ध चाहिँ मानिसलाई मार्ने होइन, दुःख दिने होइन, मानिसलाई दुःख दिने, मानिसलाई शोषण गर्ने, मानिसलाई बन्धनमा पार्ने, मानिसलाई गरिब बनाउने, मानिसलाई पापमा गिराउने, मानिसलाई भ्रष्ट बनाउने त्यो सिंहमा आएर सिंहबहादुरलाई मार्ने हराउने हो। त्यो दुष्ट आत्मा कालो आत्मा हो। तैँले परमेश्वरको भय मान्दैन त्यसको जीवनमा के हुन्छ? आधार त्यसलाई अट्याक गर्छ। दुष्ट सिंहमा आएर सिंहबहादुरलाई त्यो कालो आत्मालाई विरुद्धमा भनेर पावलले भनेको छ। किनभने ईश्वरीय वचनमा, ईश्वरीय शक्तिमा, ईश्वरीय हतियारमा के छ? परमेश्वरको वचनको विरुद्धमा खडा हुने बहसहरू, अङ्कारपूर्ण बाजालाई नाश पार्ने ईश्वरीय सावन वचन, परमेश्वरको वचन बाइबलमा छ। हामी अनि त्यो विश्वासको ढाल उठाओ, सत्यको पेटी कस। एफिसी 6 मा पाउँछौँ। एफिसी 6 अध्यायमा प्रश्न लेखिएको छ। एफिसी 6 अध्यायको 10-18 मा पाउँछौँ। विश्वासको ढाल उठाओ, होइन, पैजात्माको तरबार ल्याऊ जो परमेश्वरको वचन हो। सारा निवेदन र प्रार्थना गर सब समय सबैको लागि भनिएको छ। हामी त्यो कुरा अनि हरेक विचारलाई, दुष्ट विचार, कालो विचार, झुटा ईश्वर मान्ने विचार, ठग्ने विचार, मान्छेलाई झगडा गराउने, गरिब बनाउने, व्यवसायी बनाउने, शोषण गर्ने सबै विचारलाई वचनद्वारा प्रभुको विचारद्वारा अघि पनमा ल्याउँछौँ, काम समाप्त हुनेछ। त्यसै कारण यो कामको अभियानमा आज प्रभुले 7 चेला छोराछोरीहरूलाई पृथ्वीमा चलाइरहनु भएको छ, तयार गर्दै हुनुहुन्छ, प्रयोग गर्दै हुनुहुन्छ। अब भयङ्कर रूपमा छोराछोरीलाई अगमाडी बोल्नु, वचन प्रचार गर्न, आराधना गर्न, ठिकाउन, किन समय कहाँ गर्न अब चलाउनुहुनेछ। किनकि आगमन धेरै छिटो छ। हालेलुया। आउनुहोस् प्रियहरू, रोमी 12:2 के लेखेको छ भने, म तपाईँलाई भन्न चाहन्छु, प्रेरित पावलले रोमको मण्डलीहरूलाई सिकाउँदै गर्दा उहाँले भनेका थिए कि यस कारण यस संसारको ढाँचामा नचल, संसारको रीति थिति, कुविचार, पापको अनुसरण गर्ने, ठुलो सानो, धनी गरिब, जात जाति, विभिन्न प्रथाहरू छन् जो परमेश्वरको विरुद्धमा र वचनको विरुद्धमा छन्। दुष्टको न्याय हुन्छ। लेखेको छ, पावलले भन्छन् यस संसारको ढाँचामा, तरिकामा नचल, र आफ्नो मनमा मनमा नयाँ वचनद्वारा नवीकरण भएर पुरानो कुरालाई मारेर नयाँ आत्मा, नयाँ बुद्धि, नयाँ सोच, नयाँ शान्ति, नयाँ सङ्घाइको हृदय आत्मा लिएर नयाँ भाइ पूर्ण रूपले परिवर्तित भएर एक्सचेन्ज हो, ट्रान्सफर्मेसन भएर हो, र परमेश्वरको असल 1 नम्बर परमेश्वरको असल, ग्रहण योग्य 2 स्वीकार्य एक्सेप्टेबल, अनि 3 सिद्ध इच्छा पर्फेक्ट विल अफ गड। पर्फेक्ट विल अफ गड के हो जान्न सक्छ। आमेन। अनि प्रेरित पावलले पनि रोमको मण्डलीलाई सिकाउँदै गर्दाखेरि रोमीका मण्डलीहरूलाई पहिला त्यहाँ शारीरिक पनि मण्डली चेलाहरू थिए, भौतिक कुरामा बढी ध्यान दिने, जिउने खालका थिए। तिनीहरूलाई उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू आफ्नो संसारको ढाँचामा अब नचल, उनीहरूको तरिकामा नचल, स्वर्गीय ढाँचामा चल, स्वर्गीय तरिकामा चल, स्वर्गीय सिद्धान्त प्रिन्सिपल वचन लिएर हिँड, आज्ञाकारी हुनुपर्दछ भनेर भनेको छ। नयाँ भइबाट परिवर्तित भएर परमेश्वरको गणयोग्य सिद्ध इच्छाको जान्न सक्छ। आमेन। यो कुरा आजको मण्डलीहरूलाई पनि, आजका प्रभुका शिशुका 7 चेलाहरू, म चेला हौँ, शिशुको 7 चेला हौँ भन्नेहरूलाई पनि यो वचन आज हामीलाई चाहिएको छ। हामी सबैलाई चाहिएको छ। परमेश्वरको वचनको सिद्धान्तमा हिँड्ने, जिउने वचनलाई प्रयोग गर्ने बेला आएको छ। किनभने यही वचन बोलेर नै येशूले शैतान हराउनु भयो। लुका 4 मा मत्ती 4 हेर्छ भने शैतान येशू 40 दिन 40 रात भोके बस्नुभएको थियो, फास्टिङ बस्नुभएको थियो। अनि उडार स्थानमा पास गर्नुभएको। शैतान आएर के गर्यो? पुलिसबाट आएर के गर्यो? कालो आत्मा आएर के गर्यो? तपाईँ यदि परमेश्वरका पुत्र हुनुहुन्छ भने त्यो ढुङ्गा एउटा रोटी पनि जागी गर्नुहोस्, रोटी बनाएर खानुहोस् भनेको छ। त्यो बनाउन सक्दैन, अधिकार छैन, तर उसले फसाउन खोजेको छ। जाँच परीक्षा गरेको छ यसोलाई। यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने त्यो ढुङ्गालाई रोटी हुने आगे गर्नुहोस्। यसरी के भन्नुभयो? हुन्छ खानु। लेखिएको, इट रिटन, लेखिएको छ, मानिस रोटीले मात्र होइन, खाने कुराले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनबाट पनि हुँदछ। आमेन। यसरी उसले वचनद्वारा, आत्मिकी बुद्धिद्वारा, आत्मिकी हतियारद्वारा कालो आत्मालाई लुसिफर हराउनु भयो। आज तपाईँ र म पनि साँचो परमेश्वरका छोराछोरी चेलाहरू कुण्डलीहरूले पनि परमेश्वरको वचनको हतियारलाई प्रयोग गरेर दुईधारी तरबार वचन हो। वचनले बोलेर अन्धकारका शक्तिहरूलाई, कालो आत्माहरूलाई, छलका आत्माहरूलाई, विभाजन र पाप ल्याउने आत्माहरूलाई खत्तम पार्नुपर्छ। हालेलुया। जो काम तपाईँ मेरो हातमा परमेश्वरले दिनुभएको छ। प्रियहरू, र योहन्ना 8:31 के लेख्छ? येशूले यसरी यो संसारमा हुँदाखेरि येशू प्रभुले
स्वयंले भन्नुभएको थियो, बोल्नुभएको थियो, उहाँले प्रचार गर्नुभएको थियो। अनि आफूमाथि विश्वास गर्ने युवतीहरूलाई यसरी भन्नुभयो, यदि तिमीहरू मेरो वचनमा रहन्छौ भने तिमीहरूले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। यसोले यूहन्ना 8:31 भन्नुभएको थियो, सिकाउनु भएको थियो, बोल्नुभएको थियो, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने, मेरो वचन पालन गर्यौ भने सत्य के हो थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ, विजय दिनेछ, छुटकारा दिनेछ, फाइदा गर्नेछ, आशिष ल्याउनेछ भन्नुभयो। किनभने धेरै व्यक्ति यहुदीहरूले प्रभुलाई विश्वास गर्दैनथे, गरे पनि उनीहरूले वचन पालन गर्दैनथे। यसैले भन्नुभयो, मेरो वचन पालन गर्यौ भने, मेरो वचनमा रह्यौ भने तिमीले सत्य के हो थाहा पाउनेछौ, सत्यले तिमीलाई विजय दिनेछ, स्वतन्त्र पार्नेछ, छुटकारा ल्याउनेछ। हालेलुया, प्रेज द लर्ड। त्यसले गर्दा प्रियहरू, आज सत्यतालाई, प्रभुको जीवित वचनलाई पालन गर्ने मानिसहरू खोज्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ, पार्दै हुनुहुन्छ। किनकि परमेश्वरको वचन पालन गर्ने मानिस मात्रै संसारमा विजय मानिस हो। पहिले यूहन्ना 5:4-5 के लेखेको छ, यो संसारमाथि विजय प्राप्त गर्ने को त्यही हो तर येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्छ। अनि संसारलाई, शरीरलाई, शैतानलाई, कालो आत्मालाई दिने शक्ति के हो? हाम्रो विश्वास हो। विश्वास कहाँ आउँछ? परमेश्वरको वचनबाट आउँछ, सुनेर आउँदछ, वचनबाट आउँदछ, परमेश्वरबाट आउँदछ, अनि परमेश्वर बोकेका मानिसबाट पनि आउँदछ। उरालाबा शान्ति रे खान्दोरोगो। त्यसले गर्दा प्रियहरू, आज तपाईँ र मलाई परमेश्वरले यो डिमान्ड गर्नुहुन्छ, यो चाहनुहुन्छ, यो इच्छा गर्नुहुन्छ कि अब सत्यको वचन अनुसार जिएको, सत्यको वचन अनुसार जीवनलाई तालिम दिएको, सत्य वचनमा रहेको म चाहन्छु। जब सत्यको वचन हामी रहन्छौँ, सत्यले हामीलाई स्वतन्त्र पार्नुहुन्छ, पापहरूदेखि, बन्धनहरूदेखि, रोगहरूदेखि, श्रापहरूदेखि, दुष्ट कालो आत्माहरूदेखि, अनि सबै प्रकारका डर शत्रुहरूमाथि छुटकारा, विजय भनिदिन चाहनुहुन्छ। तर के हामी वचन पालन तयार गरेका छौँ? कि सत्यको वचन मान्न तयार छौँ? सत्यको वचन औषधि पनि हो, सँगै पनि गर्छ। हालेलुया, थ्याङ्क यू जिजस। रोगो सोठो मण्डो लोगो। आउनुहोस् प्रिय समय लुका 4 हामी जानेछौँ। लुका 4 को हामी केही खण्डहरू पढ्नेछौँ। अनि यसबाट पनि परमेश्वरले, प्रभु येशूले कालो आत्माको विरुद्धमा, शैतानको विरुद्धमा, भूतको विरुद्धमा, अन्धकारको शक्तिलाई कसरी हराउनु भयो? फेरि आउनुहोस् हेरौँ। ओ रिहोलो मोस्टोरी मान्दी। लुका 4:1 येशू पवित्र आत्माले भरिपूर्ण भएर एर्दनबाट फर्कनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो र 40 दिनसम्म उजाड स्थानमा दियाबोलसबाट परिचित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ गर्नुभयो। तब दियाबोलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस्, त्यो रोटी भई बनाउनुहोस्। यसोले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भन्नुभयो। हारेर गयो। अनि दियाबोलसले उहाँलाई उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। राज्यभित्र होइन, राज्यहरू, किङडम देखायो। तर दियाबोलसले उहाँलाई भन्यो, म यो सारा अधिकार यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन्। म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्ड गर्नुभयो भने यी सबै तपाईँको हुनेछन्। यसोले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु परमेश्वरलाई दण्डवत गर्नु, उहाँको सेवा गर्नु। तर दियाबोलसले उहाँलाई यरुसलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, तैँले उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात थाम्नेछन्, नजर तिम्रो खुट्टा ढुङ्गा ठोकिनेछ। यसोले जवाफ दिनुभयो, त्यसलाई भन्नुभयो, यसोले लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। 13 पद। अनि दियाबोलस, कालो आत्माले, लुसिफरको आत्माले, शैतानले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म छोडेर गयो। आमेन। अनि धेरै खालको परीक्षा शैतानले, दुष्ट आत्माले, कालो आत्मा, नरकको आत्माले, झुटको आत्माले येशूलाई परीक्षा गर्यो। यसोले के गर्नुभयो? वचन बोलेर, परमेश्वरको वचन, पिताको वचन, जीवित वचन बोलेर त्यसलाई युद्ध गर्नुभयो, लडाइँ गर्नुभयो, अनि मुखको वचनले त्यसलाई हराउनुभयो। प्रियहरू, आज तपाईँ र मैले पनि शैतानले हामीलाई परीक्षा गर्छ, यहाँ जाउँ त्यहाँ जाउँ, यो गरौँ त्यो गरौँ, पाप कुराहरू लगाउन सक्छ, मानिसद्वारा बोल्न सक्छ। र हामीले नो भन्नुपर्छ, नो, आई एम चाइल्ड अफ माई गॉड। मैले पाप गर्नु मिल्दैन, म उसको छोराछोरी हो, मलाई प्रभुले यसो भन्नुभयो वचन भनेर भन्न सक्नुपर्छ। शैतानलाई वचनद्वारा त्यसलाई यस्तो लेखिएको छ, तैँले परमेश्वरको परीक्षा नगर्नु, लेखिएको छ, तैँले परमेश्वरको छोराछोरीको परीक्षा नगर्नु।
भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ प्रियहरू। परीक्षा आउँदा परीक्षा गर्ने व्यक्तिहरूलाई त हामी विजय हुन्छ। आमेन। त्यसले गर्दा यो परीक्षाको घडी छिरिसकेपछि यसरी खैजानलाई वसन्तलाई हराइसक्नु भएपछि अनि उहाँले अन्तिममा यसो वर्ष भनेर प्रचार गर्न थाल्नु, विजय हुनुभयो भन्न थाल्नुभयो। 18 लुका 18 परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति मैले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा घोषणा गर्न र अन्धहरूलाई चिठी दिन, थिचो मिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष गोल्डन जुबिली घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। अनि जब शैतानमाथि उहाँ विजय हासिल गर्नुभयो र परीक्षामा विजय हुनुभयो, पछि परमेश्वरको वचन उहाँले प्रचार गर्न थाल्नुभयो र मानिसहरूको बिचमा मैले बोल्नुभयो र मानिसहरूलाई छुटकारा दिने, न्युको पार्ने, उधारमा ल्याउने काम गर्न थाल्नुभयो र प्रभुको राज्य बढाउने काम गर्नुभयो। आमेन। आज तपाईँको जिम्मेवारी यही हो। त्यसले गर्दा प्रियहरू एफएसी 5:25 पनि हामी हेर्छौँ भने प्रियहरू त्यहाँ पनि हामी पाउँछौँ। एफएसी 5:25 पनि परमेश्वरको वचनले के भन्दछ भने प्रभुका जनहरूलाई, उद्धार पाएकाहरूलाई, सबैलाई भनेको मानेमा तर नमाने खण्डमा प्रभुका जनहरूलाई, उद्धार पाएका, मुक्ति पाएका, अन्धकारको राज्यमा ज्योतिमा आएकाहरूलाई भन्नुभएको छ कि पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। प्रियहरू परमेश्वरले पनि आफ्नो मण्डलीलाई, आफ्नो छोराछोरीहरूको निम्ति प्रेम गर्नुभयो र आफ्नो प्राण अर्पण गर्नुभयो, जीवन दिनुभयो र जीवन खनाउनु, मृत्युमा रगत बगाउनुभयो र जीवन उद्धार दिनको निम्ति र मृत्युलाई पनि जित्नु। त्यसै गरी हामीले पनि यसरी मण्डलीको लागि यसरी प्रेम गर्नुभयो, प्राण दिनुभयो, त्यसै गरी आफूलाई अर्पण गर्नुभयो। त्यसरी हामीले पनि आफ्नो पत्नीलाई हामीले प्रेम गर्नुपर्छ, ससम्मतिलाई प्रेम गर्नुपर्छ र हामीले उनलाई अनि परिवारलाई हेरचाह गर्नुपर्छ, पालनपोषण गर्नुपर्छ, उनलाई सहायता गर्नुपर्छ भनेर प्रभुले भन्नुभएको छ। जब यसो गर्छौँ परिवारमा एकता, शान्ति आउँछ, उपस्थिति आउँछ, प्रेम भक्कारमा वैधतामा आउँछ अनि अन्धकारका शक्ति र किल्लाहरू हामीले भत्काउँछ। आमेन। हालेलुया। रोखो तोलो मान्दी हाल रिठा मास्टेरी मेन्दो रोगो। अनि पहिलो कोरिन्थी 10:13 पनि हामी हेर्छौँ भने प्रिय मित्रहरू यहाँ पनि प्रेरित पावलले यो वचनद्वारा कोरिन्थीका मण्डलीहरूलाई सिकाउनु भएको थियो। यो प्रकाश यसरी दिनुभयो अनि त्यो वचन आज हाम्रो लागि पनि त्रिक परमेश्वरलाई आदर गर्ने, आराधना गर्ने मानिसहरूलाई पनि लेखिएको छ। मानिसहरूलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्काउने बाटो पनि दिनुहुनेछ, बनाइदिनुहुनेछ र यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ र परीक्षालाई माथि विजय हुनेछ। आमेन। यहाँ पावलले यसरी सिकाएका छन् कि वचनद्वारा मानिसलाई आइपर्ने परीक्षा बाहेक मानिसलाई अरू परीक्षा आइपरेको छैन र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हि इज फेथफुल गड, हि इज लभिङ केयरिङ गड अनि हुनुहुन्छ। अनि उहाँले तिमीहरूले हामीहरूको शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुन्न र हामीलाई खप्न सक्ने खालको परीक्षा समस्या आउन दिनुहुन्छ र यी सबै परीक्षाबाट फेरि उम्कने बाटो पनि हामीलाई दिनुहुन्छ र यसरी हामीलाई जित्न सक्नेछौँ, खप्न सक्नेछौँ। आमेन। हाम्रो परमेश्वर प्रवीण परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर फलो परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा प्रियहरू म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो ब्याटल फिल्ड अफ द माइन्ड, हाम्रो माइन्ड चाहिँ लडाइँको बुद्ध मैदान हो र अन्धकारको शक्ति कालो आत्माले, बुद्धहरूले विभिन्न थट, राम्रो विचारका, चोरी गर्ने, हत्या गर्ने, दुःख दिने, झगडा गर्ने, विनाश हुने, बिग्रिने, लस हुने माइन्डमा विचार आउन सक्छ। तर हामी परमेश्वरको वचनलाई होसियार भएर तोको वचन एफएसी 6:10 देखि 18 पद अनुसार र मर्कुस लुका 4:1-13 अनुसार र मत्ती 4:1-11 अनुसार यी वचनहरूलाई मनन गरेर वचनअनुसार जिएर, वचनअनुसार बोलेर कालो विचारलाई, सुसाइडका आत्माहरूलाई, ड्रङ्किङ गर्ने, रक्सी जाँड खाने आत्माहरूलाई, पाप गर्ने, हत्या गर्ने, चोरी गर्ने अनि नराम्रो काम गर्ने, लस गर्ने आत्माहरूलाई हामीले जित्न सक्छौँ, त्यसलाई हराउन सक्छौँ। तर औषधि चाहिँ के हो? वचन हो। यो माइन्डलाई वचनले भरेर, यो सोचलाई वचनले भरेर अनि यो हृदयलाई वचनले भरेर हामी विजयका साथ, गर्वका साथ, परमेश्वरका छोराछोरीका साथ अनि युद्ध अनि विजेता भएर संसारमा हामी आउँछौँ, लडाइँमा छौँ, सङ्घर्षमा छौँ अनि शङ्काको विरुद्धमा, पापको विरुद्धमा, गरिबी, समस्या, शत्रुको विरुद्धमा वचनलाई प्रयोग गरेर हामी विजयका साथ हुन सक्छौँ र अरूलाई पनि विजयमा, उन्नतिमा, पवित्रतामा, धार्मिकतामा डराउन सक्छौँ। यो काम गर्नको लागि परमेश्वरले अवसर दिनुभएको छ। प्रियहरू 13 पदले भन्छ, एफएसी 6:13 भन्छ, यसै कारण परमेश्वरका सारा हतियार उठाओ र यसरी खराब दिनको
लडाइँको दिनको, सङ्घर्षको दिनको, समस्याको, शत्रुहरूको सामना गर्न जित्न सक, त्यो सबै काम गरेर खडा हुन सक्ने हो र खडा हो र विजय हो, विजय हो। आमेन। यसकारण 14 आफ्नो कम्मर सत्यले कसेर, सत्य यसुको वचन सत्य छ, त्यसले कसेर छातीपत्ता लाएर खडा हो, खुट्टामा मिलापको सुसमाचार जुत्ता लाएर तयार हो, विश्वासको ढाल उठाओ, विश्वासको ढाल उठाओ र तिम्रो दुष्टका सबै अग्निबाणी गर्न सक्नेछौ। मुक्तिको टोप लगाओ, पवित्र तरवार जो परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले कि लगनशील सतर्क भएर सबै सन्तहरूको निम्ति, सबै प्रभुका दण्डहरूको निम्ति, विश्वासी अगुवा चेलाहरू सबैजनाको निम्ति प्रार्थना गर। सबैले सबैको लागि प्रार्थना गर, ताकि तपाईँको राज्य बढेर जाओस्, तपाईँलाई सुरक्षा होस्, विजयको लडाइँमा आशिष होस् र राष्ट्रमा आशिष आओस्। आमेन। ठिक छ प्रियहरू, तपाईँलाई कस्तो लाग्यो ब्याटलफिल्ड अफ द माइन्ड भन्ने विषयमा? यो लडाइँ गर्ने मैदान चाहिँ माइन्ड हो, मन हो, र अन्धकार खोजीले हाम्रो नराम्रो विचार लिएर लडाइँ गर्न खोज्छ। जसले पनि जुनसुकै माइन्डले असल काम गर्छ भने उसले धेरैचोटि माइन्डमा असल विचार आइरहेको कारणले गर्दा उसले वर्णन गर्छ, बोल्छ, गर्छ। यदि खराब कसैले गर्छ भने पनि खराब कुराहरू मनमा आइरहेको हुनाले सोचिरहेर बोलिरहेको धेरैचोटि सोचेपछि बोलेपछि हुन भने उसले गर्दा असल कुरा बोलेर, त्यो कुरा सोचेर, वचनअनुसार जिएर, बोलेर, अनि हामी तालिम लिएर, तालिम अरूलाई दिएर हामी विजेता भएर, पवित्र भएर यो संसारमा हामी जीवनको सङ्घर्षहरूमाथि, पापहरूमाथि विजय हुन सक्छौँ, शत्रुहरूमाथि विजय हुन सक्छौँ र प्रभुको महिमा हाम्रो हुनेछ र हामी विजेता भएर प्रभुको असल चेला भएर जति भएर चम्कनेछौँ। जसरी मत्ती 13को 43मा यसरी भन्नुभएको छ, अनि मेरा छोराछोरीहरू पिताको राज्यमा सूर्य चम्कनेछौँ। माई चिल्ड्रेन विल बी साइन लाइक अ साइनिङ सन। अनि सूर्य यो संसारमा चम्किनको निम्ति यो परमेश्वरको वचनको प्रकार, वचनलाई लिएर अगाडि बढौँ, वचनलाई हामी सिकौँ, वचनअनुसार सोचौँ, बोलौँ र अरूलाई पनि सिकाउँ भन्ने म हात गर्न चाहन्छु। प्रियहरू, तपाईँलाई वचन सुन्ने कस्तो लाग्यो? तपाईँलाई यो वचन हेरेर, यो भिडियो सुनेर, अनि यो यो सोकाइबाट आए यसको वचनबाट आशिष अवश्य पाउनु भएको छ भने म तपाईँलाई हार्दिक गर्न चाहन्छु। तपाईँले हामीलाई त्यो अवश्य पनि तपाईँले गवाईहरू पठाउन सक्नुहुन्छ, टेस्टिमोनीहरू, अनि केही प्रार्थना विषय छ भने, केही कमेन्ट छ भने अवश्यमा लेख्नु होला, पठाउनु होला। विसङ्कोच हामीलाई तपाईँ सबैलाई प्रार्थना गर्ने मौका दिनु होला। र केही लाइक सब्सक्राइब पनि तपाईँलाई मन परेको छ, आशिष मिलेको छ भने मिट्रीबाट सब्सक्राइब पनि गरिदिनु होला भने हार्दिक अनुरोध चाहन्छु। दिँदै तपाईँबाट बिदा हुन चाहन्छु। तुभन्दा अगाडि आउनु प्रार्थना धन्यवाद दिन्छौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर, येशू राजाहरूको राजा, प्रभु परमेश्वर, पवित्र आत्मा, पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। वचन मैले बोलेको छु, यो मेरो वचन होइन, जीवित परमेश्वरको वचन हो। यो वचन सुन्नेहरू हरेक हृदयलाई जीवनमा तपाईँले काम गर्नुहोस्, आशिष दिनुहोस्, उहाँहरूको जीवनमा नयाँ काम गर्नुहोस्, सँगै पठाउनु रोगी छन् भने घटी कमी पुरा गर्नुहोस्, उहाँहरू तपाईँको राज्यमा ढुल्याउनुहोस् र पहिले बनाउनुहोस्। अन्धकारको कालो आत्माको विरुद्धमा जित्ताभन्दा बचाउनु हुनलाई सिकाउनुहोस्, प्रयोग गर्नु प्रार्थना चाहन्छु। धन्यवाद लाग्छु येशूको नाम। आमेन। God bless you, God bless you, God bless you. जय मसीह।